कौन दिवस है? उत्तर पुस्तिका एसीको परीक्षण हामीले गर्ने छैनौँ, हामीले बाह्रको परीक्षामा हामी सहभागी हुने छैनौँ भनेर यो आन्दोलन घोषणा गरिएको थिएन। अहिले चिन्ता व्यक्त गरेका छन्। हामीले योभन्दा अगाडिदेखि नै क्रमबद्ध रूपमा जुन आन्दोलनको चरणबद्ध रूपमा आउँदै आइपुग्दाखेरि यो एउटा राज्यले यहाँका राज्य सरकारका साथीहरूले बनाएको यहाँका राजनीतिक पार्टीहरूले सिर्जना गरेको यो एउटा षड्यन्त्र हो र यसको उपज हो। त्यसकारण कोही पनि अहिले यदि चिन्तित छ भने यो देशमा यो मुलुकमा शिक्षक विद्यार्थी गुणस्तरीय शिक्षा र भोलिको सार्वजनिक शिक्षा कस्तो हुनुपर्छ भनेर चिन्ता गरेको छ भने यही पेसामा लामो समय लागेर यही विद्यालयमा धेरै मेहनत गरेर 9 बजे आएर 5 बजेसम्म जाने विद्यालय कर्मचारीहरू, त्यहाँ सार्वजनिक नानी बाबुहरूलाई चिया सुधार गर्ने किसिमीहरू, थुप्रै खालका शिक्षक साथीहरू, यी सबैको चिन्ता त्यही कुनैको छ। सबभन्दा बढी चिन्तित छ भने यो समुदाय सिङ्गो राज्यप्रति शिक्षक समुदाय छ। यो समुदाय विशुद्ध तलब पाए तलमाथि नारायण नगरेको अत्यन्तै स्वाभिमानी छ। त्यसलाई तपाईँहरूले चुक्ता निकाले यो यादको नाममा विभिन्न पाहनामा खास गरी कमिसन कहाँ आउँछ भनेर लगानी लगाउने राज्य सरकारलाई गरौँ। अहिले हामी देखिरहेका छौँ यहाँ यो बजेट छैन। यो अस्थायी प्रकृतिका शिक्षकहरूलाई व्यवस्थापन गर्नलाई, कर्मचारीलाई व्यवस्थापन गर्नको लागि खरौँ पैसा लाग्छ भनेर जुन तरिकाले रिपोर्ट गर्ने उच्च पदस्थ कर्मचारीहरू त्यो कुरा सुनिसकेपछि अलिकति टाउको दुखाइ हुने र त्यसपछि बर्बरात सुरु हुने हाम्रा राजनीतिक पार्टीहरूलाई के बुझ्नु पर्ने छ भने यो समुदाय, यो शिक्षक समुदाय त्यसरी तपाईँहरूका कुरा सुनेर त्यस्ता षड्यन्त्रहरूको पछि लागेर कोही पनि छैन जसको परिणाम तपाईँहरू देखिरहनु भएको छ। अध्यक्ष लक्ष्मणकिशोर सुवेदीज्यू, अध्यक्षज्यूहरू, सम्पूर्ण नेपाल शिक्षक महासङ्घका पदाधिकारीज्यूहरू र यस कार्यक्रममा हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामी आन्दोलनलाई बुझेछ काठमाडौँ सहर